YouTube channel ma tapailai swagat chha ra yo channel ko madhyam bata maile bibhinna company ko fundamental analysis lagay technical analysis ko bishay ma pani tapailai informations didai aayeko chu ra yo video ma pani ma tapailai pachhilo samay ma IPO niskasan gareka dui wata laghuvitta ra euta purano laghuvitta ko bishay ma kura garne chu ra pachhilo samay ma IPO niskasan gare tapani dui wata laghuvitta haru ekdamai strongly agadi aayeka chan tiniharu ko bishay ma kura garau ra sabai bhanda pahila kura garne bhane नेस्टो समृद्ध लघुवित्तको कुरा गरौँ। नेस्टो समृद्ध लघुवित्तको पेट अफ क्यापिटल भनेको चाहिँ अहिले 25.5 करोड रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। थर्ड क्वार्टरको रिपोर्ट अनुसार 2077-78 को थर्ड क्वार्टरको रिपोर्ट हेर्ने हो भने चाहिँ 17.21 करोड रहेको थियो र यो कम्पनीले आइपिओ निष्कासन गरेर 48%ले आफ्नो पेट अफ क्यापिटल बढाएको छ। र त्यस्तै गरेर यो कम्पनीको रिजर्भमा हेर्ने हो भने पनि यो कम्पनीको रिजर्भ एन्ड सरप्लसमा चाहिँ 58.46 करोड रुपियाँ पैसा रहेको छ। गएको वर्षमा भन्दा 26%ले वृद्धि भएको छ। बोरिङ्समा 0.45 अर्ब रहेको छ। त्यस्तै गरेर डिपोजिट यो कम्पनीले कति डिपोजिट राखेको छ भन्ने कुरा हेर्ने हो भने 2.46 अर्ब चाहिँ राखेको देख्न सकिन्छ। लोन एन्ड एडभान्सको कुरा गर्नुहुन्छ भने 4.55 अर्ब गएको वर्षमा भन्दा 16% वृद्धि। त्यस्तै गरेर डिपोजिटमा 12% वृद्धि। नेट इन्ट्रेस्ट इन्कममा गएको वर्षभन्दा अलिकति घटेको छ। 28.35 करोड रुपियाँ रहेको छ। गएको वर्ष 2077-78 को थर्ड क्वार्टरमा 32.56 करोड थियो। अपरेटिङ प्रफिट 26.15 करोड गएको वर्षमा भन्दा 15% घटेको छ। नेट प्रफिटमा 16.47 गएको वर्षमा भन्दा 15% घटेको देख्न सक्नुहुनेछ। नन पर्फर्मिङ लोन चाहिँ नेस्टो समृद्ध लघुवित्तको चाहिँ 5.72 रहेको तपाईँले देख्न सक्नुहुन्छ। गएको वर्षमा भन्दा बढेको देख्न सक्नुहुन्छ। कस्ट अफ फन्ड गएको वर्षभन्दा वृद्धि भएको छ, जुन चाहिँ कस्ट अफ फन्ड बढ्नु राम्रो होइन। र अर्निङ पर सेयर हेर्नुहुन्छ भने एकदमै स्ट्रङ देख्न सक्नुहुन्छ तपाईँले। नेस्टो समृद्धको 86.15 रहेको छ। नेटवर्थ पर सेयर 329.28 रहेको तपाईँले देख्न सक्नुहुनेछ। र मार्केट प्राइस अब तलमाथि भइ नै रहन्छ। पी रेसियो 26.26 रहेको छ। अब नेस्टो समृद्ध लघुवित्तले भर्खरै आइपिओ निष्कासन गरेको भए पनि एकदमै स्ट्रङ यसको इन्डिकेटर्सहरू, नेटवर्थ पर सेयर, त्यस्तै गरेर पी रेसियो, इपिएसहरू चाहिँ एकदमै राम्रो रहेको छ भने नन पर्फर्मिङ लोन अलिकति कमजोर देख्न सकिन्छ, 5 भन्दा माथि छ। तर अब यो सुधार्न जरुरी छ। विभिन्न कारणले अब यो आइपिओ पनि निष्कासन गर्यो, लकडाउन विभिन्न कारणले गर्दाखेरि यो कम्पनीको नन पर्फर्मिङ लोन बढेको हुनसक्छ। र अरू समग्रमा हेर्ने हो भने नेट प्रफिट अलिकति घटेको छ, त्यस्तै गरेर अपरेटिङ प्रफिट पनि अलिकति घटेको छ र नेट इन्ट्रेस्ट इन्कम थोरै घटेको छ। यिनीहरूले मात्रै सबै कुरा निर्धारण गर्दैन, अब अन्य इन्डिकेटरहरू स्ट्रङ नै रहेको छ। त्यो हिसाबले हेर्ने हो भने नेस्टो समृद्ध पनि स्ट्रङ कम्पनीकै रूपमा हामीले हेर्न सक्छौँ। त्यस्तै गरेर अर्को स्ट्रङ कम्पनीमा हामीले हेर्ने भनेको जाल्पा सामुदायिक लघुवित्तलाई हेर्न सक्छौँ। जाल्पा सामुदायिक लघुवित्तको पेट अफ क्यापिटल गएको वर्ष 10.48 अर्ब करोड थियो भने अहिले 16 करोड पुगेको छ। 48% वृद्धि भएको छ आइपिओ पश्चात आफ्नो पेट अफ क्यापिटल। रिजर्भ एन्ड सरप्लस 38.6 रहेको छ, गएको वर्षमा भन्दा 44% वृद्धि। बोरिङ्समा 1.77 अर्ब, गएको वर्षमा भन्दा 46% वृद्धि। डिपोजिटमा 2.42 अर्ब तपाईँले देख्न सक्नुहुन्छ, गएको वर्षमा भन्दा 15% वृद्धि। लोन एड एडभान्समा 5% वृद्धि, त्यस्तै 5.04 अर्बको वृद्धि। नेट इन्ट्रेस्ट इन्कममा 26.85 अर्बको वृद्धि, 85 करोड रुपियाँ रहेको छ। 57% वृद्धि देख्न सक्नुहुन्छ। अपरेटिङ प्रफिटमा 10.33 रहेको छ, गएको वर्षमा भन्दा 92% वृद्धि देख्न सक्नुहुन्छ। नेट प्रफिटमा 8.64 करोड देख्न सक्नुहुन्छ, 37% वृद्धि देख्न सक्नुहुन्छ। नन पर्फर्मिङ लोन एकदमै राम्रो रहेको छ, गएको वर्ष 3 थियो, यो वर्ष घटाएर 2.46, 18% घटाएको छ। त्यस्तै गरेर कस्ट अफ फन्ड गएको वर्षमा भन्दा अलिकति वृद्धि भएको छ, तर त्यसलाई नट ब्याड होइन। मार्केट प्राइस अब चेन्ज भइरहन्छ र यसको अर्निङ पर सेयर हेर्नुहुन्छ भने 72.02 रहेको छ। अर्निङ पर सेयर एकदमै स्ट्रङ रहेको छ र मार्केट प्राइस तलमाथि भइ नै रहन्छ। नेटवर्थ पर सेयर 341.28 रहेको छ र पी रेसियो 7 एकदमै राम्रो छ। पी रेसियो चाहिँ हेर्नुहोस् त,
पी रेसियो एकदमै राम्रो छ जाल्पा सामुदायिक लघु वित्तको चाहिँ सात जम्मा सात रहेको तपाईँले देख्न सक्नुहुन्छ। भनेपछि जाल्पा सामुदायिक लघु वित्त एकदमै स्ट्रङ लघु वित्तको रूपमा देखिएको छ। अर्को हेर्ने हो भने नेसनल माइक्रो फाइनेन्सलाई पनि हामीले हेर्न सक्छौँ। नेसनल माइक्रो फाइनेन्सको पेड अफ क्यापिटल 58.66 करोड रुपियाँ देख्न सक्नुहुन्छ। गएको वर्षमा भन्दा यो वर्ष चाहिँ 83% वृद्धि गरेको छ पेड अफ क्यापिटल। रिजर्भ एन्ड सरप्लस हेर्नुहुन्छ भने यो कम्पनीको 68.49 करोड रहेको छ, 78% वृद्धि। बोरोइङ्समा 6.38%, डिपोजिटमा 3 अर्बको 3 अर्ब रहेको छ डिपोजिटमा। गएको वर्षमा भन्दा 50% वृद्धि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरेर अन्य इन्डिकेटरहरू हेर्दै जाने हो भने चाहिँ लोन एन्ड एडभान्समा 10.8 अर्ब गएको वर्षमा भन्दा 46% वृद्धि। नेट इन्ट्रेस्ट इन्कममा 62.67 अर्ब 37% वृद्धि 2077-78 को थर्ड क्वार्टरमा भन्दा 2078-79 को थर्ड क्वार्टरमा। अपरेटिङ प्रफिटमा 63.46 करोड रहेको छ गएको वर्षमा भन्दा 35% को वृद्धि। नेट प्रॉफिट 33.68 करोड रहेको देख्न सक्नुहुन्छ। नन पर्फर्मिङ लोन 3.12 गएको वर्षभन्दा अलिकति वृद्धि भएको छ। नन पर्फर्मिङ लोन बढ्नु राम्रो होइन। कस्ट अफ फन्ड 9.26 गएको वर्षभन्दा 46% बढेको छ। इपिएस 77.04 रहेको छ, इपिएस राम्रो छ। नेटवर्थ पर सेयर 216.75, मार्केटिङ प्राइस अब चेन्ज भइ नै रहन्छ। पी रेसियो चाहिँ 27.58 रहेको तपाईँले देख्न सक्नुहुन्छ। अब पी रेसियोको आधारमा हेर्ने हो भने 27.58, त्यस्तै गरेर 7.23 रहेको छ भने जाल्पाको, त्यस्तै गरेर नेस्टोको चाहिँ 26.26 रहेको छ। पी रेसियोको आधारमा सबैभन्दा स्ट्रङ जाल्पा सामुदायिक लघु वित्त देखिन्छ भने नेस्टो समृद्ध सेकेन्डमा र थर्डमा नेसनल माइक्रो फाइनेन्स देखिन्छ। अब नेटवर्थ पर सेयरको आधारमा 216.75 नेसनल माइक्रो फाइनेन्सको छ भने 216.75 नेसनल माइक्रो फाइनेन्सको, जाल्पा सामुदायिक लघु वित्तको 341.28 रहेको छ। र अर्को चाहिँ तपाईँले नेस्टोको हेर्नुहुन्छ भने 329.28 भनेको नेस्टो चाहिँ इपिएसको आधार नेटवर्थ पर सेयरको आधारमा एक नम्बरमा, दोस्रो नम्बरमा होइन, जाल्पा सामुदायिक चाहिँ एक नम्बरमा आउँछ 341.28, नेस्टो चाहिँ सेकेन्डमा र नेसनल माइक्रो फाइनेन्स चाहिँ इपिएस नेटवर्थ पर सेयरको आधारमा थर्डमा देखियो। अब नेसनल माइक्रो फाइनेन्सको इपिएस 77.04, जाल्पाको 72.02 र नेस्टोको चाहिँ 86.15 रहेको छ। यसको आधारमा हेर्ने हो भने नेस्टो नै नेस्टो टपमा देखियो इपिएसको आधारमा 86.15 सहित, र नेसनल माइक्रो फाइनेन्स 77.04 सहित सेकेन्डमा, र जाल्पा चाहिँ थर्डमा 72.02 सहित देखियो। कस्ट अफ फन्डको आधारमा हेर्ने हो भने जाल्पाको 7.6 रहेको छ, त्यस्तै गरेर 10.22 रहेको छ नेस्टोको, र 9.26 चाहिँ नेसनल माइक्रो फाइनेन्सको छ। जाल्पा सबैभन्दा फर्स्ट कस्ट अफ फन्डको आधारमा राम्रो, नेसनल सेकेन्डमा र नेस्टो थर्डमा रहेको छ भने, अब नन पर्फर्मिङ लोनको आधारमा 3.12 रहेको छ नेसनल माइक्रो फाइनेन्स सबैभन्दा नेसनल माइक्रो फाइनेन्सको। जाल्पाको चाहिँ नन पर्फर्मिङ लोन 2.46, नेस्टोको चाहिँ 5 भनेपछि जाल्पा नै सबैभन्दा स्ट्रङ देखियो, र सेकेन्डमा नेसनल माइक्रो फाइनेन्स र थर्डमा चाहिँ नेस्टो देखियो। अब अरू समग्र हेर्ने हो भने अब पेड अफ क्यापिटलको आधारमा नेसनल माइक्रो फाइनेन्स नै अगाडि हुने भयो, रिजर्भ एन्ड सरप्लसको आधारमा पनि नेसनल नै अगाडि हुने भयो, नेट प्रफिटको आधारमा पनि नेसनल नै हो, किनभने अब नेसनल माइक्रो फाइनेन्स अलिकति पुरानो हो। तर पनि जाल्पा सामुदायिक लघुवित्त र नेस्टो समृद्धले नेसनल माइक्रो फाइनेन्सलाई टक्कर दिन सक्ने सम्भावना एकदमै रहेको छ। र समग्रमा हेर्ने नै हो भने जाल्पा सामुदायिक लघुवित्त उत्कृष्ट देखिन्छ नेस्टो र नेसनल माइक्रो फाइनेन्स भन्दा, किनकि हरेक इन्डिकेटरहरू एकदमै पोजिटिभ रहेका छन्। जति हुनुपर्ने हो त्योभन्दा पनि कम, अब इपिएस त झन् पी रेसियो त एकदमै कम रहेको छ, अन्डर भ्यालुड जस्तै रहेको छ होइन।
त्यो कारणले गर्दाखेरि पनि अब यो तिनवटै लघु वित्तहरू एकदमै स्ट्रङ लघु वित्तहरूको रूपमा हामीले हेर्न सकिन्छ। अब यो नयाँ भर्खरै मात्र आइपिओ निष्कासन गरेको भएर यो नयाँ दुईवटा लघु वित्तहरू हो। नेसनल माइक्रो फाइनेन्स अलिकति पुरानो लघु वित्त हो र नेसनल माइक्रो फाइनेन्सले पनि विगतमा एकदमै राम्रो डिभिडेन्ड दिएको छ र आगामी दिनमा पनि नेसनल माइक्रो फाइनेन्सले एकदमै राम्रो डिभिडेन्ड दिन सक्ने सम्भावना एकदमै प्रबल छ र नेस्टो र जालपाले पनि राम्रो डिभिडेन्ड चाहिँ दिन सक्ने सम्भावना रहेको छ। थ्याङ्क यू सो मच।